Sugar, sugar, sugar. Kalu, kalu, kalu. Chola, baby. Dirty gang. Let's go. लई बत्ती गयो काले खै लई बत्ती गयो काले खै लई बत्ती गयो काले खै Kalu ain't no rascal, so. Radicals na it's like Garo, so. Kalu ain't no rascal, so. Radicals na it's like Garo, so. First time देखे मैले 3 feet को gangster. Height कम fight ज्यादा निकिसाको uncle. जिउभरि बाल जस्तो अफ्रिकाको जङ्गल. बन्न खोज्छ माइकल तर देख्छ जस्तो मङ्गल. ला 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 जितपुरको भैँसीको गाडको छाला बाँदरको साग जस्तो यसको गाला बाउको नाम लाला तर छोरा काला कसो कसको फाट्यो अनि कसो कसको जल्यो अब चाहिँ यो देख्दैन किनकि घाम पनि ढल्यो केटा अब छोड्दैछ फेरि भोलि खोज्नु पर्छ टर्चस निभाइदियो फोकटमा ब्याट्री मात्र सक्छ रियल ग्याङ्स्टर कहिले इन्टरनेटमा हक्छ खोला सोला छोड्दै यो तर्नालीमा पनि बग्छ बत्ती नलिबा हराउँछ